नमस्कार। कान्तिपुर समाचारमा आज सुदूरपश्चिममा गौरा पर्वको उत्सव सुरु भएको छ। सुन तस्करी बारे अध्ययन गर्न 1 महिनापछि आयोग गठन गर्ने सहमतिसँगै हटियो संसदको अवरोध। कोशी प्रदेश सरकार अवैध भएको भन्दै एमाले अदालत पुग्यो। बर्खायामको बाढी पहिरोले आयोजनामा क्षति हुँदा बिजुली अनियमित भएपछि स्थानीयलाई समस्या। अनि ललिता निवास प्रकरणका आरोपितमाथि कृत्य र संगठित अपराधमा भोलि मुद्दा दर्ताको तयारी बारेको समाचार पनि हामीसँग छ। अन्तर्राष्ट्रियमा मस्को विद्रोहका नायके प्रिगोजिनको रहस्यमय विमान दुर्घटनामा मृत्यु र स्पेनिस फुटबल महासंघका अध्यक्ष लुइसलाई कारबाही गर्न खेलाडीकै माग लगायतका प्रसंग। सुरु गरौँ आजका मुख्य समाचार। संघीय सांसद र 7 प्रदेश सभाका सदस्यलाई निर्वाचन क्षेत्र विकासको रकम खर्च गर्न सर्वोच्चको रोक। अदालतले सम्झायो सुशासन र सांसदको भूमिका। सिटी अन्तर्गत इन्जिनियरिङ, कृषि र वन विषयतर्फ विद्यार्थी अभाव। 35% मात्र प्रवेश परीक्षामा सामेल। 50% शिक्षण संस्था बन्द हुने अवस्थामा। सुदूरपश्चिमको प्रसिद्ध गौरा पर्व सुरु। पहिलो दिन आज 5 प्रकारका गेडागुडीको बिरुडा खाएर मनाइँदै प्रदेशमा आज र भोलि सार्वजनिक बिदा। रुसमा रहस्यमय विमान दुर्घटना। निजी सैन्य कम्पनी वाग्नर ग्रुपका प्रमुख प्रिगोजिन सहित 10 जनाको मृत्यु। र स्पेनिस फुटबल महासंघका अध्यक्ष लुइसलाई कारबाही गर्न खेलाडी हर्मोसोको माग। विश्वकप जितेपछिको समारोहमा महिलाको मर्यादा हनन गरेको आरोप। सर्वोच्च अदालतले संघीय सांसद र 7वटा प्रदेशसभाका सदस्य मार्फत छुट्याइएको निर्वाचन क्षेत्रको बजेट खर्च गर्न रोक लगाएको छ। संवैधानिक इजलासले संसदीय क्षेत्र पूर्वाधार विकासका लागि विनियोजित रकम खर्च नगर्न अन्तरिम आदेश दिएको हो। प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतेवडा, आनन्दमोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाश मान सिंह राउतको इजलासले आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्य र 7वटै प्रदेशका व्यवस्थापिकाहरूले छुट्याएको रकम मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म खर्च गर्न रोक लगाएको हो। अधिवक्ता त्रिलोक बहादुर चन्दले बजेट वक्तव्यको बुँदा नम्बर 445 को व्यवस्थाले प्रतिनिधि सभाका समानुपातिक सदस्य र राष्ट्रिय सभा सदस्यका बीचमा फरक मापदण्ड अपनाएको दाबीसहित खारेज गर्न माग गर्दै रिट दायर गरेका थिए। यस्तो रकम सङ्घमा 8 अर्ब 25 करोड र प्रदेशमा 10 अर्ब 7 करोड छ। सर्वोच्चले सांसदको भूमिका, सुशासन र जवाफदेहिता, योजनाबद्ध विकासको अवधारणा र मन्त्रालयहरूको क्षेत्राधिकार बारे पनि ध्यानकर्षण गराएको छ। प्रमुख दलहरूबीच सुन तस्करी प्रकरणमा छानबिन गर्न 1 महिनापछि जाँचबुझ आयोग गठन गर्ने सहमति जुटेको छ। 7 दलबीच भएको 2 बुँदे सहमतिसँगै नेकपा एमाले साउन 10 देखि गर्दै आएको संसदको अवरोध हटेको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय मान्यता प्राप्त 7 दलहरूको बैठकले सुन तस्करीका घटनाहरूको छानबिन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको हो। संघीय संसदको जारी अवरोध हटाउन दलहरूबीच आगामी असोज 5 गते आयोग गठन गरी सोही दिनदेखि आयोगले काम थाल्ने सहमति भएको हो। यसै सुन तस्करीका विषयमा अहिले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धान गरिरहेकाले संलग्न व्यक्तिमाथि CIB ले नै अभियोजन गर्ने सहमतिमा उल्लेख छ। अहिले जुन ब्रेक सुमा सुन तस्करी अथवा अवैध पैठारी भएको छ त्यसका बारेमा केन्द्रीय जाँच ब्युरोले छानबिन अनुसन्धान गरिराखेको छ। उसले निष्पक्ष छानबिन गर्नेछ तर अभियोजन पनि उसैले गर्छ, मुद्दा चलाउने काम पनि गर्छ अहिलेको घटनामा। र अर्को कुरा यो पटक पटक जुन सुन तस्करी भएको छ, जस्तो भेप्समा त्यो इलेक्ट्रिक सिगरेटमा सुन तस्करी भयो, अनि त्यसरी नै अहिले ब्रेक सुमा तस्करी भयो, त्यो लगायतका अरू पनि जुन सुन तस्करीका घटनाहरू छन् ती घटनाहरूलाई छानबिन निष्पक्ष स्वतन्त्र छानबिन गर्नका लागि आयोग गठन गर्ने, असोजको 5 गतेका दिनमा आयोग गठन गर्ने र त्यसै दिनदेखि आयोगले काम गर्नेछ। यो जो भेपमा लुगाएर ल्याएको सुन, त्यस्तै गरेर चाहिँ अब साउन 2 गते जुन पैठारी भएर आयो, तस्करी भएर आयो, त्यो सुन लगायतका घटनाहरूको बारेमा चाहिँ उच्च स्तरीय छानबिन समितिले गम्भीरताका साथ छानबिन गर्छ, अध्ययन गर्छ
र त्यस पछाडि भविष्यमै यस्ता खालका तस्करी नहुने कुराको सुनिश्चितता हुने गरी यसले प्रतिवेदन बुझाउने छ र भविष्यमा सरकारले त्यसलाई कार्यान्वयन गर्यो भनेदेखि देशमा एउटा तस्करीबाट मुक्त गर्न सकिन्छ भन्ने आज एउटा विश्वास जागेको छ। निकै ठुलो उपलब्धि हो। प्रमुख प्रतिपक्षी एमाले सुन तस्करी प्रकरणको छानबिन गर्न उच्चस्तरीय आयोग गठन गर्नुपर्ने माग राख्दै सदन अवरुद्ध पार्दै आएको थियो। सुरुमा सरकारकै संयन्त्रले अनुसन्धान गर्ने बताउँदै आएका सत्तारूढ दलहरू संसद खुलाउनका लागि सरकारी अनुसन्धान प्रभावित नहुने गरी समिति गठन गर्न सहमत भएका हुन्। सिआइबीको अनुसन्धान निष्पक्ष हुने आशंका गर्दै आएको एमाले अब सिआइबीले गर्ने अभियोजनप्रति सहमति जनाएको छ। 7 दलबीच भएको सहमतिपछि संसदको अवरोध हटे पनि 1 महिनासम्म सदन अवरुद्ध हुनुमा सत्तारूढ र विपक्षी दलका सांसदहरूले एक अर्काप्रति दोषारोपण गरेका छन्। झण्डै 1 महिनापछि हिजो बसेको प्रतिनिधि सभाको बैठकको सुरुमै उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सुन तस्करी प्रकरणमा दलहरूबीच भएको सहमतिबारे सदनलाई जानकारी गराए। तस्करीजन्य कार्यको पूर्ण रूपमा नियन्त्रण गर्न मौजुदा कानुनमा गर्नुपर्ने परिमार्जन, संरचनागत सुधार र पटक पटकको सुन तस्करी सम्बन्धमा भएका छानबिन अनुसन्धानबारे समेत अध्ययन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग ऐन 2026 बमोजिम 2080 6/5 गते नेपाल सरकारले आयोग गठन गरी त्यसै दिनदेखि आयोगले कार्य प्रारम्भ गर्नेछ। एमाले सांसद योगेश भट्टराईले सरकारको गैर जिम्मेवारीपनका कारण लामो समयसम्म सदन अवरुद्ध भएको जिकिर गरे। तर सत्तारूढ दलका सांसदले भने सरकारले गरिरहेको कामबाट विपक्षी अत्तालिएको आरोप लगाए। हामीले यही भनेका थियौँ नि 10 गते साउनको, त यही कुरा साउन 10 गते भएको भए यसले यति समय लिने थिएन। तर जे परिस्थितिका साथ आज यो टुङ्गोमा पुगेको छ, म पार्टीको तर्फबाट फेरि स्वागत गर्न चाहन्छु सभामुख महोदय। गाडी चाहिँ सिप भएको मान्छेले मात्रै चलाउन सक्छ। बिचैमा प्रक्रिया रोकेर कसैले गाडी हाइज्याक गरेर सिप नभएको मान्छेले गाडी लियो भनेदेखि एक्सिडेन्ट बाहेक अरूको कुनै पनि हामीले नियति भोग्नु पर्दैन। त्यसकारणले तालिम प्राप्त गरेका राज्यले स्थापित गरेका निकायहरू मार्फत यो छानबिन प्रक्रियालाई अगाडि बढाउने कुरा बिचमा अवरोध नहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने सुन तस्करी प्रकरणको छानबिनका लागि गठन हुने आयोगको निष्पक्षतामाथि प्रश्न उठाए। यो अनुसन्धान कहीँ कतै नवयुवराजहरूतिर आयो भने फेरि सरकारले भनेको सुशासन उही बालुवाटार जग्गा प्रकरणमा जस्तो, भुटानी शरणार्थी प्रकरणमा जस्तो, सुन प्रकरणमा जस्तो अड्किने त होइन। एक ठाउँमा पुगेपछि अर्को कहीँ सङ्केत हुन थालेपछि अड्किने त होइन। हिजोको बैठकमा सभामुख देवराज घिमिरेले टोपबहादुर रायमाझीलाई सांसद पदबाट निलम्बन गरिएको जानकारी गराएका थिए। प्रतिनिधि सभाको अर्को बैठक आज 1 बजे बस्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले सुन तस्करी प्रकरणका कारण अवरुद्ध भएका 5वटा बैठकको सुविधा काटेर हिसाब मिलान गरिदिन पुनः संसद सचिवालयलाई पत्राचार गरेको छ। स्वतन्त्र पार्टीले गत साउन 26 गते सभामुख देवराज घिमिरेलाई सदन अवरुद्ध भएको दिनको सुविधा नलिने जानकारी गराउँदै पत्राचार गरेको थियो। तर उक्त पत्रमा कहिलेसम्मको र कुन कुन सुविधा नलिने प्रश्न नलेखिएको भन्दै सचिवालयले स्वतन्त्र पार्टीका सबै 21 सांसदको तलब सुविधा पठाएको थियो। त्यसपछि राष्ट्रपाले सुविधा काट्न पुनः पत्राचार गरेको थियो। सचिवालयले सांसदहरूलाई हरेक महिना पारिश्रमिक 66,070, विशेष भत्ता 1,000, आवास सुविधा घर नहुनेलाई 18,000 र घर हुनेलाई 9,000, सञ्चार सुविधा 3,000, बिजुली तथा धारा 2,000, बैठक भत्ता 1,000 र यातायात सुविधा 1,000 उपलब्ध गराउँदै आएको छ। तर राष्ट्रपाले यसपटक पठाएको पत्रमा पनि कुन कुन शीर्षकको सुविधा कटान गर्ने अझै प्रश्न नभएको सचिवालयले जनाएको छ। पारिश्रमिक त उहाँले पाउने सबै पारिश्रमिक सुविधाहरू हुन् कि बैठक भत्ता मात्र हो भन्ने कुरा अझ प्रश्न नभएको हुनाले उहाँहरूसँग यो प्रश्न भएपछि हामी त्यही अनुसार नै आगामी महिनाको सेवा सुविधा भुक्तानी गर्नेलाई कटाएर उहाँहरूलाई उपलब्ध गराउनेछौँ र त्यो उहाँहरूले चाहिँ लिखित रूपमा यो सुविधा हामीलाई कटाएर उपलब्ध गराइदिनु पर्यो भन्ने हामीलाई फेरि आउनुपर्ने हुन्छ। यसले प्रश्न पार्दैन। स्वतन्त्र पार्टीले बैठक अवरुद्ध भएका बेला सचिवालयबाट पाउने कुनै पनि सुविधा नलिने प्रश्न पारेको छ। संसदको कार्यकालभरि बैठक अवरुद्ध भएका बेला कुनै पनि सुविधा नलिने पार्टीले जनाएको छ।
हरेक दिनलाई महत्त्वको साथ लिनुपर्छ, हरेक घन्टालाई महत्त्वको साथ लिनुपर्छ भन्ने समयमा सदन अवरुद्ध गर्न हुँदैन भन्ने हाम्रो स्पष्ट धारणा छ। त्यसकारणले यदि सदन अवरुद्ध हुन्छ कुनै कारणले भने त्यो दिनको चाहिँ हाम्रा सेवा सुविधा कुनै पनि सेवा सुविधा दिनु पर्दैन हामीलाई भन्ने कुरा हामीले सचिवालयलाई स्पष्ट पारेका छौँ भन्ने हाम्रो बुझाइ हो। र यसमा स्पष्ट सचिवालय भएको छैन भने हामीसँग प्रश्न गरे हुन्छ, हामी त्यसलाई स्पष्ट पारिदिन्छौँ। सुन तस्करी प्रकरणमा छानबिन समितिको माग राखेर एमाले साउन 10 गतेदेखि संसद बैठक अवरुद्ध गरेको थियो। ब्रेकपछि पुनः स्वागत छ। बाराको चुरियामाई नजिकै आज बिहान बस दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ, 18 जना घाइते भएका छन्। भारतीय तीर्थयात्री बोकेको बस पशुपतिनाथको दर्शन गरी काठमाडौँबाट जनकपुर जाँदै थियो। बिहान 3 बजे भएको दुर्घटनामा 6 जना भारतीय तीर्थयात्रीको मृत्यु भएको बारा प्रहरी प्रमुख होविन्द्र भोगटीले जानकारी दिए। घाइते 18 जनाको हेटौडाका विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले बताएको छ। ललिता निवास जग्गा प्रकरणको मुद्दा यसै साता काठमाडौँ जिल्ला अदालतमा दर्ता हुने भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले मंगलबार झण्डै 800 पृष्ठ लामो प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएसँगै अदालतमा मुद्दा दर्ता गरी सुनवाई अगाडि बढाइन लागिएको हो। 4 वर्ष अघि यही प्रकरणमा CIBले तयार पारेको ठगी सम्बन्धी प्रतिवेदन प्रक्रिया नपुगेको भन्दै फिर्ता पठाइएकोमा अब भने मुद्दामा संलग्न सबैलाई कीर्ति र संगठित अपराधमा समेत मुद्दा चलाउने तयारी गरिएको छ। ललिता निवास जग्गा प्रकरणको फाइल काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयमा पुगेसँगै जिल्ला अदालतमा मुद्दा दर्ता प्रक्रिया सुरु भएको छ। CIBले बुझाएको रायसहितको प्रतिवेदन अध्ययनपछि आरोपपत्र तयार गरी मुद्दा दर्ता गरिनेछ। सरकारी वकिल कार्यालयले CIBले प्रतिवादी बनाएकाहरूलाई आरोपी बनाउनु आवश्यक छ कि छैन, प्रतिवादी बनाउनु पर्नेलाई समेटिएको छ कि छैन वा उनीहरूलाई लगाइएको दफा ठिक भए नभएको अध्ययन गर्नेछ। त्यसमा आवश्यक परेमा परिवर्तन समेत गरी अभियोग पत्र तयार पारिनेछ। सरकारी वकिल कार्यालयले शुक्रबार आरोप पत्र तयार गरी काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने तयारी गरिएको जनाएको छ। अध्ययन गरिसकेर अनि हामी चाहिँ मुद्दा फलानु उपर चल्ने या नचल्ने, चल्दाखेरि को उपर कसरी चल्ने, कुन कानुन बमोजिमको कुन कसुर गरेको हो र के त्यो कसुरमा के सजाय हुनुपर्ने हो भन्ने विषयमा हामी चाहिँ टुङ्गोमा पुगेर अभियोग पत्र तयार गर्छौँ। मुद्दा नचलेको हकमा मुद्दा नचल्ने भन्छौँ, चलेको हकमा चल्ने भन्छौँ र त्यो अनुसार हामी अदालतमा मुद्दा अभियोग पत्र पेश गर्छौँ। प्रहरीले 18 अर्ब 35 करोड 95 लाख बिगो दाबी सहित 4 पूर्व मन्त्री सहित 238 जना माथि किर्ते र संगठित अपराधमा मुद्दा चलाउन राय दिएको छ। सरकारी वकिल कार्यालयले प्रतिवेदनको अध्ययन गर्दा प्रतिवादीको संख्या पनि थपघट हुन सक्छ र बिगो रकममा पनि परिवर्तन हुन सक्ने उल्लेख गरेको छ। यस्तै 8 जना अधिकृतहरूलाई प्रतिवेदन अध्ययनमा खटाइएको छ। आरोपपत्र तयार गर्ने क्रममा पूर्व प्रधानमन्त्रीहरू समेत अनुसन्धानको दायरामा ल्याउनु पर्ने देखिएमा त्यो पनि गरिने सरकारी वकिल कार्यालयले जनाएको छ। अब व्यक्ति उपर अभियोग पेश गर्नुपर्ने वा कसुरदार हुन् भन्ने आधार देखिँदा त हामी अभियोग पत्रमा त्यो कुरोहरू उल्लेख गर्छौँ, प्रतिवादी बनाउँछौँ। अब त्यो त्यही भएर यी समग्र इस्युहरू चाहिँ हामीले पहिले हुन बाँकी नै छ, टुङ्गामा पुग्न बाँकी नै छ। हामी मिसिल अध्ययनकै क्रममा छौँ। आरोपपत्र काठमाडौँ जिल्ला अदालतमा दर्ता भएपछि सुरुमा पक्राउ परेका व्यक्तिहरूको बयान लिइनेछ। सोही समयमा कुनै फरार प्रतिवादी अदालतमा उपस्थित भएमा उनीहरूको पनि बयान लिइनेछ। अदालतमा बयान सकिएपछि थुनछेक बहस सुरु हुनेछ। पूर्व प्रधानमन्त्री, मन्त्री तथा उच्च सरकारी अधिकृतहरू मुछिएको यस प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय बाबुराम भट्टराई र माधव नेपाल तथा पूर्व मुख्य सचिव लीलामणि पौडेललाई प्रतिवादी बनाइएको छैन। एउटा त्यहाँ भ्रष्टाचार भएको छ हैन। पछिसम्मका हामीले माधव नेपाल अथवा चाहिँ बाबुराम भट्टराईको पालामा भएका भनिएका निर्णयहरूसम्म पनि हामीले हेऱ्यौँ। ती निर्णयहरू चाहिँ गलत थिए भन्ने कुरा चाहिँ ती जग्गाहरू मुआवजा दिएर लिएका थिए र 2047 सालमा जब अध्ययन गर्नु भनेर मन्त्री परिषदले भन्यो, त्यो मन्त्री परिषदले भनेभन्दा पछाडि भएका सम्पूर्ण क्रियाकलापहरू चाहिँ गैर कानुनी थिए। त्यसैले मन्त्री परिषदले त्यो निर्णयहरू सच्याउन सक्ने अवस्था थिएन। ठाडो पनि नभइकन मन्त्री परिषद पनि नल्याइकन मन्त्री परिषदका प्रस्ताव भनेर
पछि मुख्य सचिवले जुन तल प्रमाणीकरण गरेर पठाउनुहुन्छ त्यति बेला प्रधानमन्त्रीले चाहिँ मुख्य सचिवसँग मिलेर चाहिँ यो पनि हालिदिनुहोस् है भनेर पठाउँछ। यस्ता कुरा चाहिँ निजी रूपमा प्रधानमन्त्री जिम्मेवार हुन्छ। अब अरू त प्रक्रियागत आएकोमा त प्रधानमन्त्रीले के थाहा हुन्छ, सबै कुरो बुझ्ने कुरा भएको त्यही हो। त्यसैले उहाँहरूले मूल्याङ्कन गरेर कुन रूपले प्रस्तुत गर्ने भने उहाँहरूको कुरा हो। अब यसमा आवश्यक परेछ भने म अझै सहयोग हुन तयार छु। बालुवाटार स्थित ललिता निवास भित्रको 143 रोपनी 6 आना 3 पैसा 3 दाम जग्गा हिनामिना भएको सिआइबीको अनुसन्धानबाट खुलेको छ। 2066 देखि 2067 मा माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा विजय कुमार गच्छेदार उप प्रधानमन्त्री सहित भौतिक योजना तथा निर्माण मन्त्री र डम्बर बहादुर श्रेष्ठ भूमि सुधार मन्त्री थिए। यस्तै 2069 मा बाबुराम भट्टराई प्रधानमन्त्री रहँदा चन्द्रदेव जोशी भूमि सुधार मन्त्री थिए। सिआइबीको अनुसन्धानमा तत्कालीन मन्त्रीदेखि कर्मचारी सबैलाई प्रतिवादी बनाइदा तत्कालीन प्रधानमन्त्रीहरूलाई छुटाइनुले सरकारको नियतमाथि शङ्का उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। भ्रष्टाचारको कारबाहीमा ठूला नेताप्रति सरकार किन उदार भएको होला? एउटा नेतालाई समात्दाखेरि सबैको पोल खोल्ने कारणले गर्दाखेरि पनि ती ठुला नेताहरूलाई भ्रष्टाचारको दायरामा ल्याउन नसकेको, गोप्य कुराहरू पनि सार्वजनिक भएर अब नराम्रो सूचना प्रवाह हुन्छ भनेर त्यस्तो कारबाही नगरेको, आफ्ना पनि मान्छेलाई बचाउनको लागि राज्य सत्ताको बागडोरको चाहिँ दुरुपयोग गरिरहेको अवस्था छ। सबैको मिली महत्त्व छ अनि कसरी ढाकछोप गर्नको लागि एक बनेका छन्। सरकार स्वयं यसमा लिप्त छन्। सरकार ढल्छ कि भन्नेहरूले कारबाही नगरेको। अहिलेका नेताहरू सबै एकदम भ्रष्टाचारीहरू हुन थाले। उनीहरूले आफूहरू पनि मुछिन्छ भने गरेको कारणले ठुला नेताहरूलाई कारबाही नहुनु भनेको सत्ता गिर्नु यताउति भन्ने खेलहरू यी अनेकले गर्दाखेरि ब्युरोक्रेट्स र सरकारका मिलमतमा भ्रष्टाचार भइरहेछ। त्यही भएर अहिलेका समयमा सरकार नरम छन्। नेताहरू आफै भ्रष्ट भएको कारण चाहिँ अहिलेको कारबाहीमा चाहिँ उद्धार देखिएको। सानालाई मात्रै ऐन ठुलालाई चयन भइरहेको अवस्थाहरू छ। भ्रष्टाचारको कारबाही गर्दा सरकार ढल्ने डरले होला। एउटालाई कारबाही गर्यो भने फेरि अर्कोचोटि सरकारमा जाँदा फेरि अर्कोले अर्कोलाई कारबाही गर्ने हुन्छ। त्यो कारणले आफू सेफ साइडमा बस्नाले चाहिँ एकले अर्कालाई बचाइरहेको। आफ्नो मान्छेहरू पनि फस्छन् भन्ने डर भयो, आफू पनि फस्ने डर भयो। त्यही कारण डर तान्दा पर गर्किन्छ भने जस्तै गरी हामी पनि फस्छौँ कि भन्ने डरमा परेका हुन्छ। ठुला नेताहरूलाई कारबाही गर्दाखेरि पार्टीहरूमा बिथोलिन जान्छ होला, सत्ता ढल्छ, पार्टी खलबलिन्छ। त्यही भएर मिलिमतमा सरकार बन्या हुन्छ। अब सरकार भत्किन्छ कि भन्ने डरले चाहिँ सरकारले ठुला नेताहरूलाई कारबाही अगाडि बढाउन सक्दैन। माधव नेपाल वा बाबुरामलाई कारबाही गर्दाखेरि कुनै दिन आफ्नो पनि पालो आउँछ भन्ने भयले नेताहरूले भ्रष्टाचारमा परेका नेताहरूलाई जोगाउने गरेका छन्। सरकारले रोजगार बढाउने प्राविधिक शिक्षामा जोड दिँदै आएको छ। तर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गतका प्राविधिक विषयको अवस्थालाई हेर्ने हो भने यस क्षेत्रमै विद्यार्थी अभाव देखिएको छ। सिटिभिटीको प्रमाणपत्र तह इन्जिनियरिङ र कृषि वन विषयमा 33,700 भर्ना क्षमता रहेकोमा 35% विद्यार्थीले मात्र प्रवेश परीक्षा दिएका छन्। यसले सिटिभिटीका धेरै शिक्षण संस्थाकै अस्तित्व जोखिममा देखिएको छ। प्राविधिक शिक्षामा सबैभन्दा पुरानो र विद्यार्थीको चाप अधिक हुने बालाजु प्राविधिक शिक्षालय अहिले इन्जिनियरिङका केही विषयमा विद्यार्थी खोज्नुपर्ने अवस्थामा छ। प्रमाणपत्र तहको सिभिल तथा इलेक्ट्रिकल बाहेक मेकानिकल, अटोमोबाइल, मेकाट्रोनिक्स र बायोमेडिकल इन्जिनियरिङमा भर्ना क्षमताभन्दा निकै कम विद्यार्थीले मात्र प्रवेश परीक्षा दिएका छन्। 48 जना भर्ना क्षमता रहेको बायोमेडिकलमा 5 र मेकाट्रोनिक्समा 3 जना मात्र प्रवेश परीक्षामा सहभागी भएपछि यो विषयको पठन पाठन नै नहुने अवस्था छ। भर्ना क्षमताको 50% भन्दा कम विद्यार्थी भए पठन पाठन नहुने व्यवस्था छ। अब उपस्थिति सङ्ख्या चाहिँ सिभिलमा 105, इलेक्ट्रिकलमा 71, मेकानिकलमा 28, अटोमा 28, मेकाट्रोनिक्समा 3 र बायोमेडिकलमा 5। अब हाम्रो कोटा अनुसार मेकाट्रोनिक्सको 24 कोटा हो। 24 कोटामा विद्यार्थी अब जम्मा 3 जनाले प्रवेश परीक्षा दिएका छन्। सिटिभिटी अन्तर्गतका आङ्गिक, साझेदारी, निजी र सामुदायिक गरी 681 वटा शिक्षण संस्थामा इन्जिनियरिङ र कृषि वन विषयमा भर्ना क्षमताभन्दा निकै थोरैले मात्र
प्रवेश परीक्षा दिएका छन्। इन्जिनियरिङका 16वटा विषयमा 20,800 भर्ना क्षमता रहेकोमा 8,000 विद्यार्थीले मात्र प्रवेश परीक्षा दिएका छन्। कृषि र वनमा 12,900 क्षमतामा 4,000 मात्र सहभागी भएका छन्। प्री डिप्लोमातर्फ 25,000 भर्ना क्षमता रहेकोमा करिब 5,000ले मात्र प्रवेश परीक्षा दिएका छन्। राजनीतिक दबावमा आवश्यकताभन्दा बढी शिक्षण संस्थालाई सम्मान दिनु, प्राविधिक शिक्षाप्रति विद्यार्थी र अभिभावकमा चेतना जगाउन नसक्नु लगायतका कारण धेरै शिक्षण संस्था शीत रिक्त हुने अवस्थामा छन्। अहिले कार्यक्रम हामीले व्यापक रूपमा विस्तार भएको छ। त्यसले गर्दा सङ्ख्यात्मक हिसाबले हाम्रो भर्ना क्षमता वृद्धि भएको छ। त्यसमा पढ्न आउने भाइ बहिनीहरूको सङ्ख्या तुलनात्मक हिसाबले अहिले हामीले कम पाएका छौँ। गत वर्ष पनि कुल क्षमतामा 51% मात्र विद्यार्थी भर्ना भएका थिए। यसपालि पनि शिक्षण संस्थाहरूमा प्राविधिक विषयका सिट खाली हुने मात्र होइन, कक्षा नै चलाउन नसक्ने अवस्था आएको छ। प्राविधिक शिक्षा हासिल गरे पनि रोजगारीका अवसर सुनिश्चित नहुँदा आकर्षण बढ्न नसकेको विज्ञको बुझाइ छ। त्यो पढिसकेपछि रोजगारीको कुरा पनि हुनु पर्यो। अब रोजगारी त नेपाल सरकारले दिन सक्दैन, तयारी गर्ने नि भित्रबाट नै विद्यार्थीहरूलाई कसरी रोजगारीमा जाने भनेर आफैले तयारी गर्ने। त्यो हिसाबले हाम्रो पाठ्यक्रमहरूको विकास भएको पनि छैन। अर्को कुरा बच्चाहरूको भविष्यको क्ल्यारिटी पनि छैन। त्यसै पोलिटिकल पार्टीहरूले चाहिँ आफ्नो कमिटमेन्ट अनुसार चाहिँ काम गरेको छैन। सिटिभिटीका अनुसार विद्यार्थी अभावमा 50% शिक्षण संस्था बन्द हुने अवस्थामा पुगेका छन् भने बन्द गर्न निवेदन दिनेको सङ्ख्या समेत बढ्न थालेको छ। विद्यार्थी सङ्ख्या कम भएका शिक्षालय गाभ्ने निर्णय पनि कार्यान्वयन हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। सुदूरपश्चिम प्रदेशमा उत्साहका साथ मनाइने गौरा पर्व सुरु भएको छ। हिन्दू धर्म मान्नेहरूले भगवान शिवकी पत्नी पार्वतीलाई गौरीको रूपमा पूजा गरी गौरा पर्व धुमधामका साथ मनाउने गर्छन्। 5 दिनसम्म मनाइने गौरा पर्व अन्तर्गत आज विभिन्न प्रकारका गेडागुडी भिजाएर बनाएको बिरुडालाई प्रसादको रूपमा खाएर मनाइँदैछ। गौराको मुख्य प्रसाद बिरुडा गहत, गुराँस, केराउ, चना, गहुँ लगायत पञ्चखाद्य वस्तु भिजाएर बनाइन्छ। आजै शिव पार्वतीको विवाहको उत्सवको रूपमा पनि यो पर्व मनाउने गरिन्छ। यो पर्वले लामो समयदेखि बिछोड भएकाहरूको बीच मिलन, आपसी भाइचारा र पति पत्नी बीचको सम्बन्धलाई प्रगाढ बनाउने धार्मिक विश्वास रहिआएको छ। भाद्र पञ्चमीको दिन बिहानै सूर्योदयको पहिलो अर्घसहित पूजा अर्चनाको सुरुवातसँगै सुदूरपश्चिममा गौरा पर्व सुरु हुन्छ। बिरुडा सबैलाई खुवाएर गौराको खेल मनाइन्छ। गौरा पर्वमा भगवान शिवलाई महेश्वर र शक्ति स्वरूपका पार्वतीलाई गौराको रूपमा पूजा गरी सुरु हुने गर्छ। गौरा पर्वको अवसरमा आज र भोलि सुदूरपश्चिम प्रदेशमा बिदा दिइएको छ। अर्थ र विकास। केन्द्रीय प्रसारणको बिजुली नपुगेका उत्तरी प्युठानका गाउँमा लघु जलविद्युत आयोजना मार्फत स्थानीयले बिजुली उपभोग गरिरहेका छन्। तर बर्खा लागेसँगै आयोजनामा भएको क्षतिले बिजुली अनियमित हुँदा उनीहरूलाई शास्ति छ। मुखी गाउँपालिकाका विभिन्न वडामा लघु जलविद्युत आयोजना सञ्चालनमा छन्। केन्द्रीय प्रसारणको बिजुली पुगी नसकेका यी गाउँमा लघु जलविद्युत आयोजना नै गाउँलेहरूको सुख दुःखको साथी हो। तर बर्खासँगै आउने बाढी पहिरोले लघु जलविद्युत आयोजनामा समस्या आइरहन्छ। दिउँसोमा हामीले कुलो बनाएर जान्छ होइन, फेरि साँझमा भारी वर्षा भयो भने कुलो भत्काइदिन्छ अनि रातिदेखि नै हाम्रो विद्युत अवरुद्ध हुन्छ। गौमुखी गाउँपालिकाको अर्खा, रजबारा, नौबैनी गाउँपालिकाको स्याउलीबाङमा लघु जलविद्युत आयोजना सञ्चालनमा छन्। तर वर्षेनी आयोजनामा हुने क्षति र मर्मतमा स्थानीयले भोग्ने शास्तिका कारण लघु जलविद्युत आयोजना पालैसँग बन्द हुँदै गएका छन्। गौमुखी गाउँपालिकाको अर्खामा 10-10 किलोवाटका 2वटा, रजबारामा 17, 40 र 7 किलोवाटका लघु जलविद्युत आयोजनाले रजबाराका 1000 र अर्खाका 300 घरमा उज्यालो दिइरहेका छन्। यसबाहेक नौबैनीको स्याउलीबाङमा पनि 3वटा लघु जलविद्युत आयोजनाले 800 घरधुरीलाई उज्यालो दिइरहेका छन्। तर बारम्बार आयोजनामा हुने क्षतिले लागत महँगो हुँदै गएको छ। बर्खा लाग्यो भने खोला पहिरो जान्छ, हामी त अब कुलो पनि फाटिन्छ, अनि मेसिन पनि बिगाडिन्छ। त्यो हिसाबमा हामीलाई अलि दुःख पुग्दैछ। उत्तरी प्युठानमा हालसम्म 3वटा आयोजना पूर्ण रूपमा बन्द भइसकेका छन्। पूजाको 18 किलोवाटको खानीखोला, 16 किलोवाटको अर्खाको घट्टे खोला पहिलो र 11 किलोवाटको द्वाते खोला लघु जलविद्युत आयोजना बन्द भएका हुन्। पुनर्निर्माणमा महँगो पर्न थालेपछि यी आयोजनाहरू 1 दशकदेखि बन्द छन्। केन्द्रीय प्रसारणको बिजुली पुगेपछि धेरै जसो लघु जलविद्युत आयोजनाहरू मर्मत अभावमा बन्द हुँदै गएका हुन्। भौगोलिक हिसाबले पनि अलि जटिलता छ। अहिले चाहिँ केन्द्रीय लाइनको प्रसारण हुँदै गर्दा
स्थानीयहरू पनि आफै मर्मतसम्मार गरेर बाल्नुपर्ने जुन समस्या छ त्यो झन्झटबाट मुक्त हुनको लागि बरु चाहिँ केन्द्रीय लाइनको विद्युत उपभोग गर्न पाए हुन्थ्यो भन्ने टाइपको चाहिँ उसमा एउटा मनस्थितिमा रहँदै गर्दाखेरि तपाईँले भने जस्तो संरक्षणको समस्या चाहिँ छ। ग्रामीण क्षेत्रका नागरिकका लागि उज्यालोको निर्विकल्प स्रोत बनेका लघु जलविद्युत आयोजनाको संरक्षण र मर्मत सम्मारमा स्थानीय तौरले पनि चासो देखाउन जरुरी छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, गौमुखी गाउँपालिका, रजबारा, प्युठान। देशैभर कुल खेतीयोग्य जमिनको 92% र सबभन्दा कम मध्य प्रदेशमा 82% मात्र धान रोपाइ भएको छ। उर्वर भूमि रहे पनि आवश्यकता अनुसारको पानी नै नपरेपछि अन्न भण्डार मानिएको मधेसमा यस वर्ष धान उत्पादनमा कमी आउने भएको छ। यसले राष्ट्रिय उत्पादनमै धक्का लाग्ने देखिन्छ। मध्य प्रदेशको केन्द्र धनुषामा 76,531 हेक्टर खेतीयोग्य जमिन छ, जसमध्ये 58,000 हेक्टर क्षेत्रफलमा धान रोपाइँ हुँदै आएको छ। तर भदौ महिनाको पहिलो साता बित्न लागे पनि यस वर्ष आवश्यकता अनुसारको पानी नपरेपछि धनुषामा 40,600 हेक्टरमा जैनतैन धान रोपाइँ भएको छ। 4-5 कट्ठा खेत उपज जाइ छलिए त जे 5-6 महीना चली छलिए, अब वहु के अवस्था नहीं है। पानी नहीं पड़ रहली त की करबे सर? 6 बीघा जति खेत छ, त्यसमा 2 बीघा मात्र रोपेछु हामी। 4 बीघा खेत पानी नपर्दाखेरि त्यस्तै सित्तैमा पर्ता बसेको छ। धनुषा र सिराहामा 70% मात्र रोपाइँ सम्पन्न भएको छ भने मौतरीमा त मधेसकै सबभन्दा कम 65% मात्र रोपाइँ भएको कृषि विकास निर्देशनालयले जनाएको छ। यसले किसानको मात्र नभई सबैको चिन्ता बढेको छ। बोर्डिङको व्यवस्था पनि छैन, नल नालाको नदीको व्यवस्था पनि छैन, सुखाग्रस्त भएर अप्ठ्यारो भइरहेछ। धान सब रोपलो जरे छे, जब बारिश से न होइ छे त कते पटाके पाइन रोपी दमकल से पटवित त किसाने के अथी भ गेल। 4,01,650 हेक्टर क्षेत्रफल धान खेती योग्य जमिन मध्ये मधेसमा भदौ 3 गतेसम्म 3,31,165 हेक्टर क्षेत्रफलमा मात्र रोपाइँ भएको छ। सबभन्दा बढी बारामा 98, पर्सामा 97, रौथटमा 96, सप्तरीमा 90 र सर्लाहीमा 80% रोपाइँ गरिएको हो। समयमा पानी नपरेको, रोपेका धान पनि पानी अभावमा विकसित नभएको र ब्याडमै बिउ छिपिएका कारण यस वर्ष उपजमा ह्रास हुने निश्चित छ। 82% रोपाइँ भए पनि पानीको अभावले धानको उत्पादनमा धेरै नै कमी आउँछ, किनभने धान उत्पादनको लागि पानी अति आवश्यक हुन्छ। त्यसले गर्दा यसपालि मधेसको धान उत्पादन चाहिँ घट्छ। गएको वर्ष 15 अर्ब 91 करोड 24 लाखको चामल र 19 अर्ब 99 करोड 44 लाख रुपियाँ बराबरको धान आयात भएको थियो। धेरै धान बाली उत्पादन हुने मधेसमा कम रोपाइँ हुँदा आयात थप बढ्नेछ। पानी अभावमा धान उत्पादनमा त ह्रास हुन्छ नै, तेलहन, दलहन र गहुँ बाली समेत प्रभावित हुनेछ। कान्तिपुर समाचारका लागि सहकर्मी विकास आर्य र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। अब जनमतमा हाम्रो प्रश्न छ, खाद्यान्नमा परनिर्भरता घटाउन के गर्नु पर्ला? ए. उत्पादन वृद्धि, बी. कृषिमा व्यवसायीकरण, सी. किसान मैत्री नीति। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। रुसमा बुधबार एउटा रहस्यमय विमान दुर्घटना भएको छ। दुर्घटनामा निजी सैन्य कम्पनी वाग्नर ग्रुपका प्रमुख तथा गत जुनमा भएको छोटो र असफल सैन्य विद्रोहका नेता येवगेनी प्रिगोजिन सहित 10 जनाको मृत्यु भएको रुसी नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। विमानमा सवार 10 व्यक्तिहरूको सूचीमा प्रिगोजिनका साथै वाग्नर ग्रुपका एक अर्का प्रमुख कमान्डर दिमित्री उत्किनको नाम पनि रहेको प्राधिकरणले जनाएको छ। मस्कोबाट सेन्ट पिटर्सबर्गतर्फ गइरहेको उक्त निजी विमान कुन्जेनकी गाउँ नजिकै दुर्घटना भएको रुसले आपतकालीन मन्त्रालयले जनाएको छ। विमानमा चालक दलका 3 र अन्य 7 जना गरी 10 जना सवार रहेको र सबैको शव फेला परेको त्यहाँको सरकारी समाचार माध्यमले जनाएको छ। गत जुन 23मा प्रिगोजिनले रक्षा मन्त्रालयको नेतृत्वप्रति असन्तुष्टि जनाउँदै सैन्य विद्रोहको घोषणा गरेका थिए। यद्यपि त्यसको 24 घण्टाभित्रै उनले विद्रोह फिर्ता लिएका पनि थिए। प्रिगोजिनको उक्त विद्रोहलाई राष्ट्रपति भ्लादिमिर पुटिनका लागि सत्तामा आए यताकै सबैभन्दा ठूलो चुनौतीका रूपमा हेरिएको थियो। बेलारुसका राष्ट्रपति एलेक्जेन्डर लुकासेन्कोको पहलमा प्रिगोजिनले उक्त विद्रोह फिर्ता लिए पनि उनले आगामी दिनमा कुनै पनि यस्तै अप्रत्याशित नियति भोग्नुपर्ने आशंका त्यतिबेलै गरिएको थियो। प्रिगोजिन अन्तिम पटक करिब एउटा
एक साता अघि एउटा भिडियोमा देखा परेका थिए जुन अफ्रिकाको कुनै अज्ञात लोकेसनमा रेकर्ड गरिएको बताइएको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले दुर्घटनाको तथ्यबारे केही थाहा नभए पनि प्रिगोजिनको मृत्युबाट आफू आश्चर्यचकित भने नभएको प्रतिक्रिया दिएका छन्। पुटिनको हात नभएका निकै कम घटना रुसमा हुने गरेको बाइडेनको टिप्पणी थियो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका सहयोगी मिखाइलो पोदोलिकले विश्वासघातको अर्थ मृत्यु हुन्छ भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। राष्ट्रपति पुटिनले भने प्रिगोजिनको मृत्युबारे कुनै प्रतिक्रिया जनाइसकेका छैनन्। खेलकुद समाचारमा स्वागत छ। एसियाली खेलकुदमा नेपालको उपस्थिति अहिलेसम्म बलियो बन्न सकेको छैन। सङ्घको विवाद, ठप्प घरेलु खेलकुद, गुणस्तरीय सामग्रीको अभाव, दक्ष रेफ्री र प्रशिक्षक नहुँदा उसु खेल झनै कमजोर बनेको छ। चीनमा असोज 6 गते सुरु हुने एसियाडका लागि छानिएका उसुका 12 खेलाडीको अभ्यास समेत सन्तोषजनक छैन। उसु सङ्घले धेरै वर्षदेखि नियमित प्रतियोगिता नै गरेको छैन। आन्तरिक क्रियाकलापमा समेत चासो नदिएपछि उसु सङ्घ वर्षौसम्म नवीकरण समेत भएन। अहिले उसुका 2 सङ्घ छन्। एउटै खेलका 2 सङ्घ हुँदा खेलाडी र प्रशिक्षक अन्योलमा त छन् नै, 2 मध्ये कुनैले पनि खेलको विकासमा ध्यान दिएका छैनन्। दशरथ रङ्गशालाको सेमी कभर्ड हलमा अभ्यास गरिरहेका यी खेलाडी मध्ये अधिकांश विभागका हुन्। विभागले मासिक तलब दिने भएकाले मात्र उनीहरू उसुमा टिकिरहेका छन्। विभागकै खेलाडीमा भर पर्नु नेपाली उसुको बाध्यता हो। निमा घरती मगर र दीपक हमाल मात्र विभाग बाहिरका हुन्। हामी चाहिँ एक्सपोजरको लागि चाहिँ धेरै गेमहरू खेल्न पाउँदैनौँ होइन। जस अब नेसनलमै अब हामीले चाहिँ अब राखेपाले गर्ने जुन 7, 8, 9 नेसनल गेमहरू जुन इयरली हुन्छ त्यो गेम पर्खिनुपर्छ। एज अ सिनियर खेलाडी भएर चाहिँ म चाहिँ उसुको बायाँ होला होइन, किनकि अब यत्रो वर्ष उसुमा लागिसक्यो होइन। आफूले के एचिभ गर्ने आफ्नो टार्गेट पनि भएर होला, एउटा टार्गेट केही लक्ष्य राखेर हामी हिँडिरहेको छौँ। राष्ट्रिय खेलकुद परिषदले पहिलो पटक उसुमा फिजियोको व्यवस्था गरेको छ। इन्टरनेटबाटै खेलाडीले नयाँ युद्धकला सिक्न सक्ने भएका छन्। तर घरेलु प्रतियोगिता नै नभएपछि सिकेका कुरा प्रयोगमा ल्याउन पाएका छैनन्। प्रतियोगिता नभएपछि नयाँ खेलाडी पाउन मुस्किल त छ नै। सङ्घले आवश्यक रकम जुटाउन नसकेपछि खेलाडीले व्यवस्थित जिममा अभ्यास गर्न समेत पाएका छैनन्। खेलाडी रङ्गशालाभित्रै रहेको कम गुणस्तरको जिम हलमा अभ्यास गर्न बाध्य छन्। यहाँ अभ्यास गर्ने म्याट समेत कामै नलाग्ने अवस्थामा पुगिसकेको छ। सर्वप्रथम त तपाईँको यो म्याट नै हाम्रो लागि त्यति उपयुक्त छैन होइन, किन भन्दाखेरि यो बिग्रिसकेको छ र होइन, यो ओरिजिनल म्याट पनि होइन यो। अनि त्यही भएर चाहिँ तपाईँको अब हामी चाहिँ यहाँ यसमा ट्रेनिङ गर्छौँ र त्यहाँ जाँदाखेरि चाहिँ ओरिजिनल म्याटमा गर्दाखेरि अलिक पर्फर्मेन्समा फरक हुन जान सक्छ, ब्यालेन्सहरू तपाईँको बिग्रिन सक्छ, डिफिकल्टी टेक्निकहरू बिग्रिन सक्छ। त्यस कारणले चाहिँ हामीलाई वैदेशिक प्रशिक्षण भयो भने चाहिँ तपाईँको धेरै राम्रो हुन्छ। सिनियर खेलाडी मङ्गल सिंह थारू अब चौथो पटक एसियाली खेलकुद खेल्दैछन्। उनका अनुसार उसुका प्रतियोगिता घटे पनि यो खेलप्रति युवा खेलाडीको आकर्षण भने घटेको छैन। अभ्यासमा छुट्याइएको बजेट पनि पर्याप्त छैन र पनि यो वर्ष मेडल जित्ने मङ्गल सिंहको अपेक्षा छ। तर नेपालमा गरेको अभ्यास अपुरो हुने हो कि भन्ने डर मङ्गललाई छ। मैले नि अहिले चाहिँ 1900 एसियन गेममा पनि अहिले पार्टिसिपेट हुन पाएको छु होइन। म चाहिँ होइन लक्की पनि चाहन्छु, किनभने म अहिले चाहिँ 16, 17, 18 यो 19मा होइन 19मा पार्टिसिपेट गरेर सायद हिजोको भन्दा सायद म यो 19मा चाहिँ म चाहिँ राम्रो पर्फर्मेन्स देखाउँछु भन्ने मलाई आफै आत्मविश्वास छ। मार्शल आर्ट तर्फकै ताइक्वान्डो, कराते तथा बक्सिङले एसियन गेममा पदक जितिसक्दा पनि उसुले एउटै पदक हात पार्न सकेको छैन। नाम मात्रको यो खेल अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिताको औपचारिकतामा सीमित छ। सरकार र सङ्घले ध्यान दिई नियमित अभ्यास गराउन सके यिनै खेलबाट उत्कृष्ट खेलसँगै पदक पनि हात पार्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र मुरारी घिमिरेका साथ विनय ज्योति सापकोटा र प्रदीप लेखी, काठमाडौँ। खेलकुद समाचार यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।